www.filmikura.com. Filmikura, manoranjan pura. फिल्मी कुरा टिभी हेरिरहनु भएका स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिव भक्ति। फिल्म क्षेत्रमा आबद्ध रहेका विभिन्न व्यक्तित्वसँग रोचक भलाकुसारी त मैले गरिरहेको छु र यहाँले नियमित रूपमा हेर्दै आइरहनु भएको छ। तर आज खास एक भिडियोको साथ म उपस्थित छु। लाग्छ फिल्ममा राखिने दृश्य झैँ यो रियल दृश्य तपाईँलाई मैले अघि देखाएँ। सत्ययुगमा भगवान् श्री महादेवले बिस भाङ धतुरो खाएर बाघको छाला ओढ्दै सर्पको गहना लगाएको किम्वदन्ती त हामीले स्वस्थानीमा पढेकै हो। तर कलियुगमा पनि यस्ता मानव रहेछन् जसलाई हामीले महादेव जस्तै आफ्नो शरीरमा अथवा भनौँ गलामा सर्पको माला लगाएर आफ्नो छुट्टै पहिचान बनाउँदै र चिनाउँदै अगाडि बढेका एकजना यस्तो व्यक्तित्वसँग म जोडिएको छु। उहाँसँग एक्सक्लुसिभ कुराकानी गर्दैछु। भिडियो यहाँले हेरिसक्नु भएको छ। चार फरक फरक सर्पहरू उहाँले आफ्नो हातमा लिँदै अथवा भनौँ मुखमा चुम्बन गर्दै र यति मात्र होइन शरीरका विभिन्न अङ्ग अङ्गमा पुर्याउनु भयो र म आफैलाई खिचिरहँदाखेरि पनि डर लाग्यो। तर के साँच्चै भगवान् शिवले यो धारण गरेको सर्प जस्तै आजका हाम्रा अतिथिले पनि कहीँ कतै त्यो दैवी शक्ति त प्राप्त गर्नुभएको छैन, यो जिज्ञासा पनि हुनसक्छ। आजको मेरो अतिथिलाई स्वागत गर्छु। उहाँ हुनुहुन्छ सागर पाण्डे, जो बिबिएसमा पढ्दै हुनुहुन्छ तर 5 वर्षदेखि स्टेजमा यस्तै कलाले धेरै दर्शकमा आज पुगिरहनु भएको छ। सागरजी स्वागत छ। धन्यवाद। अब कहाँबाट सुरु गरौँ जस्तो लाग्यो कि, कता कता त्यो सर्पको अघि दृश्य देख्दाखेरि मनमा डर पनि र कौतूहलता ज्यादा। 5 वर्ष यहाँले व्यतीत गरिसक्नु भयो होइन सर्पको यो कला देखाएरै। वास्तवमा आज काठमाडौँमा आएर यसरी युट्युब च्यानलहरूमा जुन रूपले तपाईँको खोजी भइरहेको छ र देश तथा विदेशबाट पनि एक प्रकारले सागरको होइन कलालाई जसरी एप्रिसिएट गरिरहेका छन् दर्शकले, यो बिचमा चाहिँ कस्तो लाग्दैछ सर्पसँग खेल्दै गर्दा सर्पको कला देखाउँदै गर्दा धेरै मिडियाले खोजी गर्नु, तपाईँ अध्ययनरत हुनुहुन्छ, काठमाडौँ आइरहँदा पनि एक प्रकारको चर्चा हुने, यसलाई कसरी लिइरहनु भएको छ? सामान्यत यो पहिलेदेखि नै 5 वर्ष अगाडिदेखि यो काम गरिरहे। जुन 5 वर्ष अगाडि फर्स्ट टाइम जुन मैले सानो बहिनी जन्मेको बेला घरभित्र पस्न थाल्दा पहिलोचोटि सर्प समातेँ। केही वर्ष मैले त्यो सर्प समातेको 1-1.5 वर्षसम्म मैले धेरै सर्पहरू समातिनँ। सामान्य 7-8 वटा मात्रै समातेँ त्यो पिरियडमा भने, पछिबाट आफूलाई पनि फेरि समात्ने जोस बढ्यो। सँगसँगै आजसम्म पछिल्लो समयमा त्यो समयदेखि अहिलेसम्म 500+ सर्पहरू समातिसक्यो। 500+ समात्नु भएको छ। मान्छेलाई सर्प भन्न साथ आङसरिङ्ग हुन्छ तर तपाईँले चाहिँ सर्प समातेरै सर्पसँगै जीवन व्यतीत गर्नुभएको छ। बुइनीको घटनाबाट थालनी भएको यात्रा, अहिले सर्पसँगै खाने, सर्पसँगै बस्ने, सर्पसँगै एउटा साथीको व्यवहार, 4 वटा फरक फरक सर्प देखाइरहँदा ती कुन कुन प्रजातिका हुन् थाहा छ तपाईँलाई? एउटा चाहिँ ऱ्याट स्नेक थियो, एउटा खुकुरा स्नेक थियो, एउटा ब्ल्याक हेड स्नेक र एउटा चाहिँ कपरहेड थियो। अब यी सर्पलाई तपाईँले समातेर होइन मुखभित्र पनि हाल्नुभयो, छातीभित्र पनि हाल्नुभयो होइन, यो गरिरहँदाखेरि धेरै हेर्ने दर्शकलाई चाहिँ एउटा जिज्ञासा के हुनसक्छ भन्दा, यसले टोक्दाखेरि विष हर्दैन, यसको होइन यो विषको चाहिँ निकालिसकेको छ भन्ने पनि कतिलाई जिज्ञासा होला, यो रियालिटी चाहिँ के हो खास? मैले सर्पहरू समातेर विष निकाल्ने, दाँत निकाल्ने यी दुनियाँ कुराहरू छन् मान्छेहरूको सोचमा आउने, ती कुराहरू चाहिँ गरेको छैन। मैले सर्पहरू समात्ने, सर्पहरूलाई समातेर संरक्षण गर्ने, तिनीहरूबाट नयाँ चिज के देख्न पाइन्छ भने तिनीहरूको खोजी गर्ने, पछिबाट लगाएर सम्बन्धित ठाउँ अथवा सुरक्षित ठाउँहरू जुन बस्तीभन्दा धेरै टाढा लगेर छोड्ने काम गरेको हुन्छु। जसमा
त्यसमा मैले सर्पहरू छोप्दै जाँदा आजको पिरियडसम्म त्यसबाट नयाँ भनेको सर्पबाट अन्डा निस्किएको बच्चा निस्किएको होइन अनि सर्पले सर्प खाएको सर्पले काँचुली फेरिरहेको सर्पले म्याटिङ गरिरहेको यी जस्ता कुराहरू मैले यो पिरियडमा सिकिरहेको छु। सर्प समात्ने नै आफैमा एउटा कला त हुँदै होला, तर त्यो कला आउनु पूर्व साहस त मनमा हुनु पर्यो, त्यो होइन आत्मविश्वास नभइकन सकिन्न। त्यो साहस चाहिँ कसरी जुटाउनुहुन्छ तपाईँले? सर्प अगाडि जाँदाखेरि त डेफिनेटली त्यसले टोक्ला केही होला होइन, त्यसमाथि नेपालमा त औषधि पनि छैन भन्ने त्यो प्रकारको होइन खोजी अनुसन्धान पनि जारी छ। यद्यपि तपाईँले त्यही सर्पलाई त्यसरी समातिरहँदाखेरि त्यो साहस बाहेकको अर्को केही छ तपाईँमा? त्यो मैले दैवी अहिशक्ति पनि जोडेको थिएँ होइन, त्यो पनि केही भएर हो या मान्छेलाई त्यत्तिकै साहस जुट्दैन नि? म सानै उमेरदेखि गाउँमा पाल्पा जिल्ला जुन अब पहाडी क्षेत्र भन्नु पऱ्यो त्यो क्षेत्रमा गाउँमा बसेको मान्छे, सानैदेखि गाउँमा बस्दा गाउँतिर धेरै बाहिर बाहिर हिँड्ने काम भयो सानै उमेरदेखि, अनि जनावरसँग त्यति बेलादेखि सानै उमेरदेखि माया बढ्यो, अनि सर्पहरूलाई छोप्ने आँट त्यो हाम्रै गाउँमा अहिले पनि सजिलैसँग चितुवाहरू घर घरै देख्न पाइन्छ। ती गर्दा डर भन्ने कुरा अलि कम भइसकेको थियो, अनि बिस्तारै बिस्तारै बहिनी फर्स्ट टाइम बहिनीलाई टोक्न थाल्दा छोपे, अनि त्यसको एक डेढ वर्षको पिरियडमा मैले थोरै मात्रै सर्प समातेँ, जुन डर थियो त्यति बेला होइन, लाग्थ्यो मलाई पनि टोकेर केही हुने हो कि मरिने हो कि भन्ने सुरुमा थियो। त्यो हुँदाहुँदै पनि बिचमा सर्पले टोक्यो म हस्पिटल गइनँ, जुन सर्पले टोक्यो त्यही त्यो सर्प अरूलाई टोक्दा हस्पिटल गएर मरेको समेत रेकर्ड थियो, तर मलाई केही पनि भएन। मैले सोचेँ यो चाहिँ आफूलाई किन भएन, एउटा जिज्ञासा आफूमा पनि हुँदै गयो, र बिस्तारै बिस्तारै त्यो केसले पनि मलाई सर्प समात्नलाई डर कम बनाइदिइसक्यो, र बिस्तारै बिस्तारै छोप्दै गए, कति सर्पले टोक्यो है टोके पनि आजसम्म म हस्पिटल जानु परेको चाहिँ छैन। अब यो सर्पप्रतिको अचम्मको पनि जस्तो तपाईँ पढिरहेको मान्छे आफ्नो करियर होला, तर तपाईँ 5 वर्षदेखि स्टेजका विभिन्न ठाउँमा होइन आफ्नो कला देखाइरहँदाखेरि एकातिर पढाइ एकातिर आफ्नो करियरको कुरा रहन्छ, यो सर्प समातेरै जीवन व्यतीत गर्ने हो या यसलाई कहिलेसम्म लाने हो के हो? सर्प समात्ने काम चाहिँ म यो जीवनभरि नै गर्नेछु, जुनमा अब सम्बन्धित निकायबाट चासो लिएर मलाई सम्बन्धित क्षेत्रमा पुर्याइयो भने काम नै त्यही हुन्छ, भएन भने म यो काममा नबोलाए पनि म पछिल्लो समय पछिसम्म जुन बेलासम्म सक्छु त्यो बेलासम्म चाहिँ यी सर्पहरू छोप्ने संरक्षण गर्ने र सर्प सम्बन्धी जानकारीहरू दिने काम चाहिँ गरिराख्छु। सर्पहरूले कस्तो कस्तो व्यवहार देखाउँदो रहेछ? जस्तो कतिपय मान्छेलाई सर्पले ठुङ्गेर मृत्यु भएको समाचारहरू बेला बखत आइरहँदाखेरि सर्पले त्यो तपाईँले त्यो सङ्गत गरिरहँदाखेरि उसले देखाउने व्यवहार, कति बेला सर्प रिसाउँछ कति बेला खुसी हुन्छ होइन, उसले खुसी हुँदा कस्तो देखाउँछ, त्यो तपाईँलाई त ज्ञान होला नि, बताउनु न अलिकति। सर्पलाई असर नगर्ने काम गर्ने हो भने सर्प जति बेला नि खुसी हुन्छ, र सर्पलाई असर हुने जुन आफ्नो बाटो हिँडिरहेको सर्पलाई हामीले छेकेर एकतिर धपाउने मान्छेहरू घेरा लाएर त्यो जान नपाउने कन्डिसन भयो भने सर्प रिसाउने, अनि त्यो बेलामा अनि सर्पले टोक्ने काम गर्छ, जुन घाँस काट्दै गरेका केसहरू सुनिन्छ, जति पनि घाँस काट्दै गर्दा मलाई सर्पले टोकेर यस्तो भयो, जुन घाँस काट्ने क्रममा मान्छेले समातेको हुन्छ उसलाई तनाव हुन्छ अनि ऊ रिसाउँछ, रिसाएपछि आफूसँग बच्ने आधार भनेको टोक्नु नै हो अनि टोकेर भागेको हुन्छ। तपाईँले अघि भन्नुभयो बुइनीको घटनालाई लिएर मैले सर्प समातिरहँदा संरक्षणका लागि पनि योगदान दिइरहेछु भन्दा तपाईँको उद्देश्य चाहिँ के हो त? अन्तिमसम्म नि अब म सर्पकै लागि पर्छु भनिरहनु भएको छ, उद्देश्य त केही बोक्नु भएको होला नि यसको पछाडि राष्ट्रिय रूपमा अथवा होइन, अब यो अहिलेसम्म नआएको घटना पनि हो होइन, यसरी मान्छेले समातेर हिँड्दैनन् पनि, यो चाहिँ अलि अनौठो कला आइरहँदाखेरि देशले कसरी हेरोस् अथवा तपाईँ आफ्नो यो कला लिएर कहाँसम्म पुग्ने योजना छ, उद्देश्य त बोक्नु भयो होला नि? उद्देश्य मेरो उद्देश्य भनेको मैले सर्पहरू छोप्ने होइन, सर्पहरूलाई मार्न हुँदैन र अरू मार्नबाट पनि जोगाउनु र मान्छेहरूलाई टोक्ने कन्डिसन जुन घरभित्र पसेको हुन्छ त्यो बेलामा मान्छेले मार्ने नै हो, मार्ने काम गर्दै गर्दा कुनै दिन मिस्टेक भएर मान्छेले टोक्न नि सक्छ, त्यो केसलाई चाहिँ त्यो टोक्नु नटोकोस् भन्ने आधारले, अनि नेपालमा कति प्रकारका कस्ता कस्ता सर्पहरू पाइन्छ त कुन ठाउँमा त्यही हिसाबले मैले छोप्दै होइन तिनीहरूको रेकर्ड राख्दै आइरहेको छु, भोलि भविष्यमा सरकारले मलाई मेरो कामलाई देखेर यसप्रति चासो दियो भने म यही क्षेत्रमा काम गर्न पनि चाहन्छु। अघि तपाईँले भन्नुभयो धेरै पटक टोकेको छ, यस्तो कुनै तपाईँले गणना गर्नुभएको छ सर्प समात्दै गर्दाखेरि यति पटक मलाई टोकेको छ यस्तो घटना पनि घट्या
भइरहेको छ, मूर्छित परेको अवस्थादेखि लिएर कुनै त्यस्तो स्मरणमा छ? अनि त्यस्तो मलाई आजसम्म सर्पले धेरैचोटि गणना गर्न त सक्दिनँ, तर 100-150 भन्दा धेरै टोकिसकेका पनि छ। अनि डस्ने पनि भन्ने गरिन्छ नि, सर्पले पहिला डस्छ अनि टोक्छ भन्छ नि। त्यस्तो हुँदैन, सर्पले टोकेको हुन्छ कुनै बेला दाँत अलि घुम्रो आकारको हुँदाखेरि टोकेर आफ्नो दाँत फुस्काउन पाएन भने कहिलेकाहीँ शरीरले पुच्छरले हानेर दाँत छुटाउने काम गरेको हुन्छ, अनि कहिले टोकिसकेपछि त्यहीँ घुमेर आफ्नो दाँत फुस्काउने काम गरेको हुन्छ। तर त्यस्तो सर्पले टोकिसकेपछि मान्छेको शरीरमा विष जाने नै हो कि सर्पको विष भनेको मुखमै हुन्छ र दाँतको माध्यमबाट आउने हो, होइन? त्यसो गर्दा मलाई यो समयमा धेरैचोटि सर्पले टोक्यो र मलाई त्यस्तो एक दिन पनि यस्तो भएन कि मलाई सर्पले टोकेर मलाई सर्पको विष ल्यायो भन्ने फिल आजसम्म भएन। हामी फिल्मी कुरा टिभीमा छौँ, कुनै सिनेमाको दृश्यभन्दा कम देखिएन, तर यो रियल दृश्य तपाईँले साहसका साथ देखाइरहनु भएको छ। र आर्थिक उपार्जनको हिसाबले कस्तो हुँदो रहेछ तपाईँ भोगिरहेको मान्छे? डिमान्ड त खासै नहोला नि, अब सर्पो मान्छेको त्यो सर्पो देखाउने भनेपछि त्यसरी तपाईँलाई डिमान्ड गर्ने भन्दा पनि अलिकति फरक त हो, तर अरू गायक गायिकालाई टाइपले त बोलाउँदैन नि, होइन? यो पनि छ कुरो, आर्थिक उपार्जनको हिसाबले कतिको बेनिफिट भइरहेछ? म यो आर्थिक सर्पबाट मैले पैसा कमाउनु छ भन्ने उद्देश्यले हिँडेको चाहिँ छैन, मैले सर्पबाट सर्पलाई जोगाउनु पर्छ भन्ने उद्देश्यले हिँडिरहेको छु। जुन ठाउँमा म पाल्पा मेरो घर भए तापनि पाल्पा, गुल्मी, स्याङ्जा, अरखाँची, कास्की लगायतका जिल्लाहरूमा मलाई फोन गरेर बोलाउने काम भइरहेको छ कि त्यहाँ नयाँ सर्पहरू देखियो भने त्यस्तो आफूले ह्यान्डल गर्न नसक्ने, होइन, त्यो कन्डिसनमा भयो भने म त्यहाँ गएर सर्पहरू छोप्ने काम पनि गरिरहेको छु। सँगसँगै मैले कुनै कार्यक्रममा गएर पैसा लिएर मैले आर्थिक म आफूले आफ्नो लागि कमाउने उद्देश्यले चाहिँ काम गरेको होइन, मैले त्यो कार्यक्रममा गएर सर्पहरू जोगाउनुपर्छ, सर्प देख्ने बित्तिकै मार्नु हुँदैन, सर्प पनि एउटा वातावरणमा चाहिने चिज हो, नचाहिने चिज भएको भए त्यसको पनि जन्म हुन्थेन होला भनेर मैले चाहिँ एउटा चेतनामूलक कार्यक्रम जस्तो गर्नको लागि गइरहेको हुन्छु। यी र यस्ता क्रियाकलाप जो अनौठा लाग्छन् त्यस्ता क्रियाकलाप मार्फत गिनिज बुकमा नाम लेखाउने पनि होइन परम्परा सुरु भएको छ। हुन त अब यो स्टडी नै गर्नुपर्छ, अन्य देशले यसरी सर्प समातेर गिनिज बुकमा नाम लेखाएको छ कि छैन भन्ने कुरा, त्योसम्मको सोच छ त यहाँको? होइन, काम गर्दै जाँदा त्यो पनि हुनसक्छ किनकि मेरो जीवनमा सदैव सर्पसँगै खेल्दै आइरहेको हुनाले भोलि सबै सर्पहरू छोप्दै जाँदा सब चिज पुगेर मेरो गिनिज बुकमा नाम लेख्न पनि सकिएको हुनसक्छ। तपाईँले यो जुन अघि 4 सर्प देखाउनु भयो नि, त्यो चाहिँ 5 लगातार त्यही नै हो कि या चेन्ज पनि गरिरहनु भएको छ, के हो खास? म अहिले यही काठमाडौँ आउने सिलसिलामा आउँदै गर्दा बाटोमा आएको 4 दिन अगाडि आउँदाखेरि नारायणघाट मा भेटे पनि सर्प त्यहाँ तपाईँहरूलाई देखाइसके। अरू एउटा पाल्पा पाल्पाको एउटा छ, पाल्पा भनेको मेरै गाउँको, होइन, एउटा चाहिँ गुल्मी, एउटा स्याङ्जा, एउटा यहाँ नारायणघाट आएर छोपिरहेको छ आउँदै गर्दा। भनेपछि तपाईँ जुनसुकै क्षेत्रका सर्प पनि समात्न सक्नुहुन्छ? मैले आजसम्मको पिरियडमा हेर्ने हो भने नेपालमै खतरा मानिएको किङ कोब्रा, जुन गोबानको राजा राजगोबान भनिन्छ, त्यो पनि 7-8 छोपिसकेँ र सुरक्षित छोपेर सुरक्षित ठाउँमा लगेर छोड्ने काम पनि गरिरहेको छु। अहिले पछिल्लो समय चाहिँ यो किङ कोब्रा लोप हुँदै आइरहेको छ नेपालमा, त्यसलाई चाहिँ जोगाउनु पर्छ भन्ने कार्यक्रम पनि अगाडि बढाइरहेको। यति बेला तपाईँ आफ्नो अनौठो कलाले संसारका आम नेपाली माझ फैलिरहनु भएको छ, चिनिरहनु भएको छ। अन्त्यमा फिल्मी कुरा टिभी हेरिरहनुभएका दर्शकलाई के भन्नुहुन्छ? दर्शकहरूलाई के भन्छु भन्दा म आफूले सर्प समात्न सकेँ, होइन, मसँग एउटा कला, एउटा ट्रिक, होइन, सबै चिज र यो 5 एक्सपिरियन्सले गर्दा मैले आज यतिसम्म भइरहेको छु। जुन कसैलाई हुन्छ सर्प समात्न इन्ट्रेस्ट, होइन, त्यो देखेर औ सागरले त सर्प समात्यो मुखमा राख्यो म पनि त्यो गर्छु भन्ने त्यस्तो क्रियाकलापहरू चाहिँ नगर्नु होला भन्न चाहन्छु। www.filmikura.com Filmikura, manoranjan pura.